फुटेको जातिलाई एकतामा ल्याउन सरकारमा आएका हौ मुख्यमन्त्री प्रेम सिंह गोलेको भनाई। पश्चिम सिक्किमको याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत पेलिङ सिनियर सेकेन्डरी स्कुलको खेल मैदानमा सम्पन्न भएको दशौं कञ्चनजङ्घा शीतकालीन पर्यटन महोत्सवको अवसरमा आज गुरुङ जातिको महान चाड तमु लोसार विशेष विभिन्न कार्यक्रम साथ पालन गरिएको थियो। कार्यक्रममा गुरुङ जातिका प्रतिष्ठित व्यक्तिहरू क्रमशः बिबी गुरुङ, पूर्व उप मुख्यमन्त्री, पूर्व विधायक मोहन गुरुङ, शरद गुरुङ, पूर्व सचिव स्नेहलता गुरुङ, नरेन्द्र विक्रम गुरुङ, नवीन गुरुङलाई सम्मानित गरिएको थियो। यसै गरी प्रतिभाशाली युवाहरूलाई सम्मानपत्र र पेलिङ पर्यटन विकास समितिबाट पेलिङ वरिष्ठ माध्यमिक विद्यालयका प्राचार्य एनके कार्की, तोपजर भुटिया, निर्मल राईलाई बधाई पत्रले सम्मान गरिएको थियो। कार्यक्रमको प्रथम चरणमा तमु लोछार आयोजक समितिका अध्यक्ष लक्ष्मण गुरुङले स्वागत सम्बोधन राख्दै यो पर्व विशेष गरी पेलिङ पर्यटन विकास समिति, दशौं कञ्चनजङ्घा शीतकालीन पर्यटन समिति, ब्लुरिङ सोसाइटी पेलिङ एवं अखिल सिक्किम तमु गुरुङ बौद्ध सङ्घको संयुक्त आयोजनमा गरिएको बताउनुभयो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले आफूहरू पूर्व सरकारले फुटाएको जातको सङ्गठनलाई एकतामा ल्याउनका निम्ति सरकारमा आएको बताउनु भएको छ। पेलिङमा आयोजित दशौं कञ्चनजङ्घा पर्यटन महोत्सवमा राज्यस्तरीय तमु लोसार कार्यक्रमलाई सम्बोधन गर्दै गोलेले 25 वर्ष शासन गरेको सरकारले गरिबलाई गरिब र धनीलाई धनी बनाएको बताउँदै 25 वर्षसम्म सिक्किममा एउटै व्यक्तिले सरकार गरे पनि अबको सरकार सिक्किमे जनताको सरकार भएको बताउनु भएको छ। सिक्किममा सबै जातिको आफ्नो भवन निर्माण भएको तर गुरुङ जातिको रोधी घर निर्माण गर्ने काम पूर्व सरकारले गर्न नसकेको तामाङले बताउनुभयो। उहाँले गुरुङ जाति भाषा साहित्य संस्कृतिको धनी भएको भन्दै मुख्यमन्त्रीले गुरुङ जातिलाई जनजातिको मागलाई आफ्नो सरकारले स्वीकार गरेको बताउनु भएको छ। मुख्यमन्त्री गोलेले पूर्व सरकारले सिक्किमका स्कुलहरूमा गुरुङ भाषाका शिक्षक नियुक्त गर्न नसकेको भन्दै अब हाम्रो सरकारले पश्चिम सिक्किमलाई पर्यटक करियर बनाउने र आगामी अप्रेल महिनामा राज्यस्तरीय पर्यटन महोत्सव सोरेङमा आयोजन गरिने बताउनु भएको छ। उहाँले सिक्किममा 16,85,000 लागतमा गरिब जनताको घर निर्माण गर्ने घोषणा पनि गर्नुभयो। उहाँले तमु लोसार र नयाँ साल 2020 को शुभकामना व्यक्त गर्नुभएको छ। सरकार गठन भएपछि याङथाङ निर्वाचन क्षेत्रको पहिलो भ्रमण गर्ने र स्थानीय नागरिकलाई भेट्ने अवसर पाएको बताउनुभयो। गुरुङ जातिको रोधी घर निर्माण गर्ने पूर्व सरकारले 50 लाख रुपियाँ छुटाएर गुरुङ जातिलाई विभाजन गरेको भन्दै सबै गुरुङ समुदायलाई एक भएर सरकारमा माग लिएर आउने आह्वान गर्नुभएको छ। गुरुङ जातिको रोधीघर गान्तोकमा बनाइदिने घोषणा गर्दै 2020-21 बजेट छुटाएर घर बनाउने प्रतिबद्धता गर्नुभयो। कार्यक्रममा मुख्य अतिथि एवं मुख्यमन्त्री पीएस गोलेलाई गुरुङ जातिको पारम्परिक वेशभूषा लगाएर स्वागत गरिएको थियो। समारोहमा मन्त्री एमएन शेर्पा, भीमहाङ सुब्बा, सांसद इन्द्रहाङ सुब्बा, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डिबी गुरुङ लगायत राज्य एवं राज्य बाहिरका गुरुङ समुदायको विशेष उपस्थिति रहेको थियो। सिक्किम न्यूजको निम्ति गेजिङबाट केएन शर्माको रिपोर्ट।